धादिङको धुनीबेसी नगरपालिका आठ खानी गाउँका राजकुमार कार्की सहित दुई बहिनी र एक भाइ नियमित विद्यालय जाँदैनन् बाबुको आँखा कमजोर र आमा सुस्त मनस्थितिको भएकाले राजकुमारका भाइ शिवराज कुमार र दुई बहिनी दिनसा र दिलसा पनि विद्यालय जान नपाएका हुन् विद्यालय जाने उमेरमा राजकुमार भाइ बहिनीहरूको स्याहार सुसारमा व्यस्त हुने गरेका छन् केही छैन छैन भविष्य राम्रो राम्रो भयो कार्की परिवारलाई नजिकैको विद्यालय श्री मच्छेन्द्र उच्च माध्यमिक विद्यालय पुग्न करिब एक घन्टा पैदल हिँड्नुपर्छ भविष्यमा शिक्षक बनेर ग्रामीण क्षेत्रका बालबालिकाहरूको सेवामा लाग्ने लक्ष्य लिएका राजकुमार आर्थिक अभावकै कारण नियमित अध्ययन गर्न नपाउँदा चिन्तित छन् शिक्षक बनेर दुर्गम ठाउँमा र सरहरूको यस्तो व्यवस्था भएको छैन हामी दुर्गम ठाउँमा गएर पढाउँदा जो ज्ञानको ज्योतिहरूलाई छर्न सक्छौँ त्यहाँको विद्यार्थीहरूलाई नै भविष्यको भविष्य भविष्यले उज्यालोतर्फ लिएर जान सक्छ त्यस कारणले म शिक्षक हुन बाबु आमा सहित भाइ बहिनीहरूको समेत जिम्मेवारी आफूमाथि आएकाले राजकुमारले नियमित विद्यालय जाने फुर्सद समेत पाएका छैनन् तैपनि ज्याला मजदुरी गरेर उनी विद्यालयको कक्षा नौमा भर्ना भएका छन् उनका भाइ शिवकुमार कक्षा छमा भर्ना भएका छन् दुवै विद्यार्थी मेहनती र जेहेन्दार भए पनि विपन्नताका कारण नियमित विद्यालय पुग्न सकेका छैनन् राजकुमारका भाइ शिवकुमार मच्छेन्द्र उच्च माभिको कक्षा छमा प्रथम छात्र हुन् तर केही समय यता विद्यालय पोसाक किन्न नसकेकी कारण उनी विद्यालय जान सकेका छैनन् नयाँ पोसाक राखेर रा विद्यालयले पुरानो लगाएर नआउन भनेपछि समस्या भएको छु उनका दाई र दिदीले भने आफ्नै ज्याला मजदुरी गरेर पोसाक किनेका छन् बहिनी दिनिसालाई विद्यालयकी एक शिक्षिका लक्ष्मी भण्डारीले पोसाक सहयोग गरेकी छिन् श्रेष्ठ धादिङ